नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। यो हो टेलिभिजनको विशेष लाइभ, यो विशेष कार्यक्रम न्यूज एन्ड भ्यूजमा हामी देशको समग्र राजनीतिक विषयवस्तु र आम जनताको चासो र चिन्ताको सवालमा रहेर बहस विश्लेषण गर्दै यहाँहरूका प्रतिक्रियालाई कार्यक्रममा स्थान दिँदै आएका छौँ। विशेषतः झण्डै लामो समय 2046 सालपछि सक्रिय राजनीतिमा रहेका कमल थापा यो देशका एकजना यस्तो चर्चित पात्र हुन् जो माहिर सत्ताका खेलाडी र चतुर खेलाडी मानिन्छन् राजनीतिका निम्ति। तर झण्डै 31 वर्षपछि अन्ततगत राप्रपाबाट बिदा लिँदै उहाँले नेपाली राजनीतिमा एक किसिमको नयाँ ट्विस्ट गर्नुभएको छ। खास गरी उहाँले नेपालको इतिहासमा इमान, इज्जत, प्रतिष्ठा र नैतिकताको चाहिँ धज्जी उडाएका छन्। उनले सार्वजनिक रूपमा पार्टी एकताकै क्रममा चाहिँ आम सर्वसाधारण सबै नेपालीलाई साँची राख्दै गीताको कसम खाए, गीतालाई छोएर कसम खाएका कमल थापा अन्ततगत आफ्नै बोलीको चाहिँ धज्जी उडाउन पुगे र अन्ततगत राप्रपाबाट सन्यास लिएको अर्थात् राप्रपालाई छोडेको भनौँ न, राप्रपाबाट उहाँले चाहिँ रिटायर गरेको अर्थात् यसलाई चाहिँ उहाँले अहिले छोडिसकेको कुरा उहाँले गरिसक्नु भएको छ। उहाँको विज्ञप्तिले यो कुरा बाहिर ल्याइसकेको छ। आजै हेटौँडामा पुग्दै उहाँले अब उपरान्त राप्रपामा आफू नरहने र सबैप्रति चाहिँ म त्यति धेरै बाइस छैन र भनौँ खास गरी राप्रपाका सबै शुभचिन्तकप्रति म कृतज्ञ छु र चाहिँ कुनै नेताप्रति मेरो चाहिँ पूर्वाग्रह रहने छैन भनेर उहाँले राप्रपाबाट सन्यास लिनुभएको छ। अर्थात् राप्रपा पार्टी छोड्नुभयो। आफैले जन्माएको पार्टी आफै चाहिँ छोड्नुपर्ने अवस्थामा पुगेका कमल थापा यतिखेर भने अब के गर्लान् यो सबैको चासो छ। एकाएक उहाँले चाहिँ चुनाव जुन महाधिवेशन भयो, उहाँहरूको महाधिवेशनमा राजेन्द्र लिङ्गदेनसँग पराजित भएसँगै बडो डिप्रेस्ड भएका र विभिन्न किसिमका मुद्दा मामिला गर्दै एक किसिमको एजेन्डालाई स्थापित गर्दै दुई पटक चाहिँ पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन समक्ष चाहिँ पत्राचार गर्दै हार गुहार गरेका अन्याय भयो र विशेष गरी पार्टीको आन्तरिक मामिलामा चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाह अर्थात् निर्मल निवासको प्रत्यक्ष हस्तक्षेप भयो भन्ने आरोप लगाउँदै अन्ततगत यतिखेर नेपाली राजनीतिका एकजना चतुर र नाम चलेका खेलाडीको रूपमा हेरिन्छन्। खास गरी राजनीतिका एकजना सत्ताका लागि चाहिँ माहिर मानिने कमल थापा अन्ततगत राप्रपाबाट बिदा लिएका छन् र तिनले आज राप्रपा छोडेका छन्। अब यो भनिरहँदाखेरि अबको गन्तव्य के? नेकपा एमाले या भनौँ उहाँले अब राजालाई बोक्न सकिन्न, म नयाँ दल खोल्ने तयारीमा उहाँ लाग्नु भएको भन्ने कुरा विश्वस्त स्रोतले बताएको छ। राप्रपाका कयौँ कार्यकर्ताहरूसँग छलफल गर्दा के कमल थापासँग अब राप्रपाका नेता कार्यकर्ताहरूसँगै जालान् या भनौँ राजेन्द्र लिङ्गदेनसँगै राजसंस्था र हिन्दू राष्ट्रको पक्षमा चाहिँ अब एकताबद्ध भएर जानु होला? किनभने आज पार्टीको चाहिँ उहाँहरूको पदाधिकारीको बैठक बसेको छ। पदाधिकारीको बैठकले चाहिँ कमल थापालाई आफ्नो निर्णय विचार गर्न र पुनर्विचार गर्न आग्रह गरिसकेको छ। तर लाग्छ कमल थापा कुनै पनि हालतमा अब ब्याक हुने कन्डिसनमा हुनुहुन्न। उहाँ नयाँ दल दर्ताका निम्ति अगाडि बढिसक्नु भएको छ। सम्भवतः लाग्छ कमल थापा अब हिन्दू राष्ट्रको पक्ष लिँदै गणतन्त्रको पक्षमा चाहिँ अगाडि बढ्ने लगभग अब देखिएको छ। पूर्व राजा ज्ञानेन्द्रलाई उहाँले छोड्नुभयो र राजसंस्थाको एजेन्डालाई छोड्दै अब कसको एजेन्डालाई उहाँले आत्मसात गर्नुहोला? बाहिर सुन्नमा आएको छ उहाँ नेकपा एमाले प्रवेश गर्ने कुरा पनि आएको छ। यो कति सत्य हो त्यो थाहा छैन, तर बाहिर राजनीतिक वृत्तमा सुनिएका कुरा हुन्। र सँगै चाहिँ यतिखेर राप्रपाका अब अन्य कार्यकर्ता या नेता कार्यकर्ताहरूले के साँच्चीकै अब कमल थापाको पक्षमा जानु होला या भनौँ राप्रपामै रहेर उहाँहरू चाहिँ आफ्नो एजेन्डालाई स्थापित गर्दै आउँदो चुनावमा जानु होला? यी लगायतको विषयहरू छ। विशेष गरी यो राजनीतिमा चाहिँ कतिको इमान छ, कतिको नैतिकता छ र कमल थापा आफैले बोलेको, आफैले खाएको कसम चाहिँ आफैले किन आज लात हाने त? उहाँले बोलेका दुईवटा बाइट हामीसँग छ। विशेष गरी उहाँले पार्टी एकताको सन्दर्भमा र पार्टी अब म कहिल्यै फुटाउँदिनँ भनेर उहाँले गीता छोएर खानुभएको कसमको हामीले फुटेज पनि तयार पारेका छौँ। एउटा बाइट पनि छ उहाँले आफैले बोलेको र आज उहाँले चाहिँ मैले पार्टी अब छोडेको कुरा उहाँले जुन गर्नुभयो, यो दुईटै बाइटलाई हामीले तयार पारेका छौँ। कुनै रिपोर्ट छैन। यसको लगत्तै राप्रपाका एकजना नेतासँग हामी प्रत्यक्ष लाइभ कुराकानी गर्नेछौँ, त्यसपछि तपाईँहरूका प्रतिक्रिया लिनेछौँ। तर कार्यक्रमलाई हामीले तयार पारेको यो दुईटा महत्त्वपूर्ण विषय, कमल थापा आफैले बोलेका कुरा आफैले आज धज्जी किन उडाए, नेपाली राजनीतिमा नैतिकता, इमान र चाहिँ प्रतिष्ठाको राजनीतिको चाहिँ किन आज अवसान गरे कमल थापा? कमल थापा यति चलायमान, यति अस्थिर र यति चतुर खेलाडी मानिने कमल थापा एकाएक आज आफै चाहिँ निराश हुँदै राप्रपा छोड्नुपर्ने परिस्थितिमा किन पुगे? यसै विषयमा हामीले दुईवटा बाइट तयार पारेका छौँ। यो सुनौँ, यो हेरौँ। दुईवटा बाइट कमल थापा आफैले बोल्नु भएको छ। र हामीले पार्टीलाई माया गर्ने सम्पूर्ण कार्यकर्ता, सहयोगी शुभचिन्तकहरूलाई, मतदाताहरूलाई यो विश्वास दिलाउन सक्नु पर्दछ कि अब राप्रपा कहिल्यै पनि फुट्ने छैन। म आज तपाईहरुलाई
यहाँ राष्ट्रिय सभागृहमा उपस्थित सम्पूर्ण कार्यकर्ताहरू, देशभरि टेलिभिजन हेरिरहनुभएका हजारौं लाखौं साथीहरू, विदेशमा बसेर पनि हेरिराख्नुभएका पार्टीलाई माया गर्ने साथीहरूलाई साँची राखेर प्रतिज्ञा गर्दछु, म कहिले पनि पार्टी फुटाउने छैन। अत्यन्त भारी मन तथा पीडा बोधका साथ मैले राष्ट्रिय प्रजातन्त्र पार्टीबाट अलग हुने निर्णय गरेको छु। पार्टीभित्र देखा पर्न थालेको सैद्धान्तिक विचलन तथा गलत प्रवृत्तिलाई सुधारेर मेरो बाँकी क्रियाशील राजनीतिक जीवन पार्टीभित्रै बिताउने र पार्टीमै रमाउने उत्कट चाहना भए तापनि आफ्नो कुराको सुनवाई नहुने भएपछि मैले यो अप्रिय निर्णय लिन बाध्य भएको हो। राप्रपामा रहँदा पार्टीका साथी, सहयोगी र शुभचिन्तकहरूबाट प्राप्त सहयोग, सद्भाव र स्नेहप्रति म सदैव आभारी रहनेछु। आदरणीय दर्शकवृन्द, राजनीति यस्तै हो, सधैँ एकनासको त चल्दैन। यो एज अ जिगज्याग वक्र रेखा जस्तै हुन्छ भन्छन्। यो सिधा भने जस्तो त्यति सिधा रेखाको राजनीति चाहिँ होइन, तर यति पनि बाङ्गो हुनु हुँदैन कि आफैले बोलेको, आफैले खाएको गीता छोएर खाएको कसम आफैले उडाउन लाज लाग्दैन। नेपाली राजनीतिमा इमान, नैतिकता कसैप्रति चाहिँ आज उहाँहरूलाई जवाब दिनु पर्दैन। यो सबै स्वार्थको राजनीति हो भन्ने कुरा यो नाङ्गो नाच होइन र हरेक दलमा हरेक नेताहरू आज झुटको खेती गर्ने र आफू सत्ता र आफू आफ्नो कुर्सी जोगाउन र आफू चाहिँ पावरमा नभए जे पनि बोल्ने, जे पनि गर्ने, जे गर्दा नि हुने, आफू सही अरू सबै गलत देखाउने यो परिपाटी नेपाली राजनीतिमा यो नाङ्गो नाच हो, जसको उदाहरण पछिल्लो समय कमल थापा आफै बनेका छन्। हामी कसैप्रति बाइस छैनौँ, तर यो जे देखिएको छ त्यो हामीले भनिरहेका छौँ। किनभने गत एपिसोडहरूमा हामीले भन्यौँ पुष्पकमल दाहालले चतुर खेलाडी हुन् तर दुई चरित्र देखाउनु हुँदैन। त्यस्तै आज कमल थापा महाधिवेशनमा पराजित भएसँगै पूर्व राजालाई दोष दिँदै आउनुभयो र चाहिँ यतिखेर चाहिँ उहाँ पार्टीबाटै अब अवसान लिनुपर्ने या भनौँ पार्टी छोड्नुपर्ने, पार्टी परित्याग गर्नुपर्ने परिस्थितिमा पुग्नुभयो र नयाँ दलको तयारी गर्नुभएको छ। कमल थापा आफै यसरी विचलित किन हुनुभयो त? यसै सन्दर्भमा कमल थापा निकट मानिने एकजना नेता हुनुहुन्छ, पार्टीको महामन्त्रीमा चाहिँ उम्मेदवारी पनि दिनुभयो। कमल थापाको विश्वसनीय मान्छे भुवन पाठक आजको यो विशेष लाइभमा हामीसँग संक्षिप्त कुराकानीको निम्ति हुनुहुन्छ। उहाँलाई म यो विशेष लाइभमा स्वागत गर्न चाहन्छु। राप्रपाका महामन्त्री यतिखेर भुवन पाठक। पाठकज्यू, यहाँलाई स्वागत छ। पाठकज्यू, हेलो। पाठकज्यू नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर। अब कमल थापाले एकाएक आज हेटौडा पुग्दै तपाईँको पार्टीको प्रभावशाली नेता हुनुहुन्थ्यो, उहाँले म अब यो पार्टीमा बस्दिनँ भनेर उहाँले पार्टी परित्याग गर्नुभयो। यो घोषणालाई कसरी हेर्नु भएको छ तपाईँले? तपाईँ त अब कमल थापाको निकट मानिने नेता हो। यो अत्यन्त अप्रत्याशित, अनपेक्षित र दुर्भाग्यपूर्ण निर्णय हो यो। यसले साह्रै हामी सबै पार्टीका सबै तहका सबै नेता कार्यकर्ताहरूलाई अत्यन्त दुखित बनाएको छ। अब यो निर्णय आएसँगै अब यो निर्णय लिन किन बाध्य हुनुभयो होला? के लाग्छ यसको बिहाइन्ड द स्किन के देखिन्छ? के लाग्छ तपाईँलाई? किन कमल थापाले चाहिँ आफ्नो यो यत्रो 31 वर्षीय राजनीति जो राप्रपामा उहाँले बिताउनु भयो, देश यतिखेर गणतन्त्रमय हुँदा पनि उहाँ राज संस्था हिन्दू राष्ट्रको पक्षमा वकालत गर्दै पार्टीलाई यहाँसम्म पुर्याउनु भयो, एकाएक आएर अब यही पार्टीलाई छोड्नुपर्ने परिस्थितिमा उहाँ पुग्नु भएको छ या पुगिसक्नुभयो या उहाँले त्यागिसक्नुभयो, यस्तो निर्णय गर्न उहाँ किन बाध्य हुनुभयो? के लाग्छ तपाईँलाई? मलाई के लाग्छ भने अब यो उहाँले यो निर्वाचनपछि महाधिवेशनपछि उहाँ महाधिवेशनमा पराजित हुनु भएपछि उहाँले केही विषयमा उहाँको कन्सर्नहरू थियो, केही कुराहरू उहाँले लिखित रूपमै पनि पार्टीमा दर्ता गराउनु भएको थियो र त्यो विषयहरूलाई सम्बोधन गर्ने क्रममा हाम्रो पदाधिकारी बैठकहरूमा पनि छलफल भएको थियो र हामीले त्यो सम्बोधन गर्ने करिब अन्तिम चरणमा हामी पुगेका थियौँ। उहाँले उठाएका विषयहरूलाई सम्बोधन गर्ने क्रमको अन्तिम चरणमा पुगेका थियौँ। आज पनि हामी त्यही विषयमा पदाधिकारी र अध्यक्षको बिचमा छलफल हुँदै थियो र हामीलाई आशा पनि थियो, विश्वास पनि थियो, भरोसा पनि थियो। उहाँले उठाएका विषयहरू सम्बोधन हुने क्रममा पनि थियो।
त्यही क्रममा उहाँले आज तर उहाँले त भन्नुभयो नि त मेरो माग सम्बोधन भएन, मैले उठाएको एजेन्डालाई चाहिँ पार्टीले बेवास्ता गर्यो, राजेन्द्र लिङ्गदेनले बेवास्ता गर्नुभयो, राजेन्द्र लिङ्गदेनले मेरो आवाजै सुन्नु भएन भनेर उहाँले त्यो भनौँ न एक किसिमको बाइसनेस हुँदै उहाँले चाहिँ अब आज पार्टी नै छोड्नुभयो, मेरो आवाज नै सुनिएन, मेरो माग नै सम्बोधन भएन भन्नुभयो। अब यो भइसकेपछि उहाँ नयाँ पार्टी खोल्ने दाउपेचमा लाग्नु भएको छ, यसले राप्रपालाई कस्तो क्षति पुर्याउला, तपाईँहरूको अनुमान के छ? अब हामीले आज पनि पदाधिकारीहरू बैठक बसेर उहाँलाई यो निर्णयलाई पुनर्विचार गर्नुहोस् भनेर हामीहरू अनुरोध गरेका छौँ। मलाई अहिले पनि विश्वास छ उहाँले यो सबै तहका कार्यकर्ताहरूको यो भावनालाई बुझ्नुहुनेछ र यो आफ्नो निर्णयलाई पुनर्विचार गरेर फेरि पार्टीमा सक्रिय हुनुहुन्छ भन्ने मलाई चाहिँ विश्वास पनि छ, भरोसा पनि छ। अब तपाईँहरू त उहाँहरूको विश्वसनीय मान्छे हुनुहुन्थ्यो, तपाईँहरूसँगै एउटै प्यानलबाट चुनावमा उठ्नुभयो, यसले चाहिँ खास गरी राप्रपाको ठुलो पङ्क्ति चाहिँ कमल थापासँग जान्छ कि भन्ने जुन अनुमान गर्न थालिएको छ, यसले राप्रपालाई चाहिँ कस्तो हानि नोक्सानी पुर्याउला, किनभने निकट भविष्यमै चुनाव मुखमै छ, उहाँले अब राजा बोक्न सकिन्न भन्ने उहाँहरूको स्पष्ट लाइन छ। यो परिस्थितिमा अब तपाईँहरू के गर्ने त, कमल थापालाई तिर जाने कि कमल थापासँगै जाने कि यतै बस्ने पार्टीमै? अब अहिले मैले अघि पनि भने अहिले नै उहाँले अब यो अर्को पार्टी खोल्नुहुन्छ, अर्को पार्टी बनाउनुहुन्छ भन्ने चाहिँ अहिले पनि मलाई लाग्दैन, मलाई विश्वास छैन। किनभने यो पार्टीलाई यहाँसम्म पुर्याउनुमा उहाँको पनि धेरै ठुलो भूमिका छ, उहाँको पनि धेरै समय श्रम खर्च गर्नुभएको छ। पार्टीको स्थापना कालदेखि लगातार यो पार्टीमा हुनुहुन्छ, विभिन्न तहमा बसेर विभिन्न पदमा बसेर काम गर्नुभएको छ, पार्टी चुनाव जित्नु भएको छ, पार्टीबाटै मन्त्री हुनुभएको छ, उप प्रधानमन्त्री 3 पटक हुनुभएको छ र पार्टीको लामो समय झन्डै 15-16 वर्ष उहाँ पार्टीको अध्यक्ष पनि रहनुभयो। यसकारण उहाँले अहिले नै यस्तो अप्रिय निर्णय गर्नुहुन्छ, नयाँ पार्टी बनाउनुहुन्छ भन्ने मलाई लाग्दैन। अब यो अन्त्यमा भन्नुहोस् त पाठकज्यू, मलाई जाँदा जाँदै आम दर्शक उहाँको निर्णयलाई पुनर्विचार गर्नुहुन्छ। अब यतिखेर हामीलाई हेर्नु भएको दर्शक नेपाली जनतालाई एउटा कुरा, खास गरी नेपाली राजनीतिमा चाहिँ इमान निष्ठा, आफूले बोलेका कुराहरूको चाहिँ त्यसको पक्षमा अडिग नहुने, अस्थिर भइरहने, आफैले खाएको कसम आफै चाहिँ आज धज्जी उडाउनु पर्ने नेपाली राजनीति बडो लज्जित भयो। यो नेपाली राजनीतिमा अलिकति नैतिकता भन्ने कुरा पनि देखिएन। यस्तो यो पात्र प्रवृत्तिहरू नेपालमा पछिल्लो समय व्याप्त देखिन्छ। आफैले गरेका कसम बाचा बन्धनहरू आफै टोड्नुपर्ने परिस्थितिमा कमल थापा पुगेको घटनाले नेपाली राजनीतिमा एउटा निष्ठा, इमान र नैतिकता देखेन भन्दा के हुन्छ? पाठकज्यू, हजुर, मेरो कुरा सुन्नुभयो तपाईँले? होइन, अब यो अहिले नै यो भनिसक्नलाई अलिकति चाँडै हुन्छ कि भन्ने मेरो भनाइ छ कि किन यो सुने मैले सुने। हजुर हजुर, अलिकति चाँडै हुन्छ कि जस्तो मलाई लाग्छ। भर्खरै उहाँले पार्टीबाट अलग हुने कुरा मात्रै गर्नु भएको छ, पार्टी छोडिहाल्ने र नयाँ पार्टी बढाइहाल्ने कुरा गर्नु भएको छैन। अझ चाहिँ हामीले आशा राख्न सक्छौँ कि हामीले आज आग्रह पनि गरेका छौँ, अझ हाम्रा धेरै नेताहरूले व्यक्तिगत रूपले भेटेर पनि उहाँलाई अनुरोध गर्नेछन् र पार्टीका तमाम कार्यकर्ताहरूको तीव्र दबाब पनि उहाँमाथि परेको हुनुपर्छ। त्यसकारण उहाँले यो निर्णयलाई सच्याउनुहुन्छ भन्ने मलाई चाहिँ अहिले पनि आशा पनि छ, भरोसा पनि छ, विश्वास पनि छ। हस्, थ्याङ्क यू सो मच। समय र विचारको लागि धन्यवाद दिन चाहन्छु महामन्त्रीज्यू, यहाँलाई थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर हामीसँग राप्रपाका चाहिँ महामन्त्री हुनुहुन्थ्यो, यतिखेर हामीसँग खास गरी कमल थापा निकट मानिने नेता भुवन पाठक हुनुहुन्थ्यो, उहाँसँग उहाँको प्रतिक्रिया लियौँ। खास गरी कमल थापाको आजको यो निर्णयले खास गरी नेपाली राजनीतिमा एकपटक फेरि इमान, नैतिकता र निष्ठा र चाहिँ नैतिकताको प्रश्नमाथि चाहिँ फेरि एकपटक पानी फ्याँकिएको छ, पानी छर्किएको छ र यसले चाहिँ वास्तवमै निराशा भन्ने पैदा गरेको छ। अब यो कमल थापाको राप्रपाको परित्यागलाई आम जनताले कसरी हेर्नुभएको छ? उहाँले राज संस्थाको अब यो एजेन्डा बोक्न सकिन्न भन्नुभयो, उहाँले आफ्ना एजेन्डालाई चाहिँ पार्टीले सुनवाई गरेन भन्नुभयो र अन्ततगत उहाँले आफैले गरेको बाचा बन्धन एक किसिमको कसम खानुभएको थियो उहाँले गीता छोएर कि पार्टी एकताको सन्दर्भमा अब उपरान्त यो पार्टीलाई कदापि हामी फुटाउँदैनौँ र त्यो फुटाउँदैनौँ भनेर उहाँले गीताको कसम समेत खानुभयो। तर अन्ततगत आएर पार्टी नै छोड्नुपर्ने, नयाँ दलसम्म खोल्नुपर्ने परिस्थितिमा किन पुगे त कमल थापा? के लाग्छ तपाईँलाई? तपाईँका प्रतिक्रिया लिन्छौँ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो, हजुर नमस्कार। नमस्ते, यहाँलाई स्वागत छ खड्गजी। अब कुराकानी गरिहालौँ। खास गरी कमल थापाले आज राप्रपा परित्याग गर्नुभयो, यो परित्यागलाई कसरी हेर्नु भएको छ? नेपाली राजनीतिमा आफैले गरेको बाचा बन्धन आफै टोड्न थाल्नुभयो अब नेताहरूले। यो नैतिकता देखेन, इमान देखेन, आफ्नो बोलीका पक्का देखेनन् नेताहरू, अडिग देखेनन्, के भन्नुहुन्छ? अब यो कमल थापाको प्रसङ्ग ल्याउनु भएको छ। हो, सबभन्दा पहिले म
मैले कसलाई धन्यवाद गर्न चाहन्छु भने अमेरिका र एमसीसीलाई, किनभने अब कमसेकम हाम्रा देशका नेताका उदङ्खल कामहरू, नाङ्गा नाचहरू, दलाली प्रवृत्तिहरू, यिनीहरूका अनैतिक कामहरू सबै छर्लङ्ग नाङ्गो रूपमा अमेरिकाले देखाइदियो। किनभने गण्डकी सम्झौता, महाकाली सम्झौता, त्यसपछि गएर यिनीहरूका अनैतिक अरू सम्झौताहरूबाट कमिसन खाने बानी लागेकालाई अमेरिकाले सिधै संसदबाट पास गराउन जुन भनेर आज नाङ्गो हाम्रो देशका नेताहरूलाई नाङ्गो गराएर छोडेको छ। यसका लागि म अमेरिकालाई धन्यवाद दिन चाहन्छु र त्यो एमसीसीको उपाध्यक्षलाई पनि धन्यवाद दिन चाहन्छु। किनभने कमसेकम नेपाली जनताको आँखा त खुले, नेपाली जनताले खुलेनन्। अब यो त 26 गतेपछि थाहा हुन्छ कति खुल्छ कति खुल्दैन। टेबल हुँदैछ, अब हेरौँ न के हुन्छ 26 गतेपछि। यो कसले पास गर्दा जनता के गर्छन् हेर्छन् कि सडकमा आउँछन् त्यो हेरौँला। तपाईँले आज एउटा कुरा गरेर ज्ञान प्रसादजी मेरो कुरा सुन्नु, कमल थापाको चरित्र र प्रवृत्तिलाई तपाईँ कसरी हेर्नुहुन्छ नेपाली राजनीतिमा? कमल थापाको चरित्र पनि अरू नेताहरूको चरित्र जस्तै हो। उहाँलाई कुर्सी हो, उहाँको कुर्सी नै मेन हो। नेपाल र देशका जनता अथवा रापरवा यो केही पनि होइन, उहाँको कुर्सी हो सर्वोच्च भनेको। अहिले नेपाली जनताले रापरवाका केही कार्यकर्ताहरूले उहाँलाई टिपेर फाल्नु भयो पर, त्यसपछि उहाँ त्यहाँ हटाउन सक्नु भएन, टिक्न सक्नु भएन। अझ म त के भन्न चाहन्छु भने उहाँले यो जुन कथित हिन्दूका नाममा कथित केका राजाका नाममा जुन पार्टी खोलेर जनतालाई बेक्कु बनाउनु भयो थियो, उहाँले बस्दै पैसा कमाउनु होला, देश छोडेर गएर विदेशतिर गएर बसे हुन्छ उहाँ। हस्, थ्याङ्क यू सो मच ज्ञान प्रसाद भुषालजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर हामीसँग ज्ञान प्रसादजी हुनुहुन्थ्यो, उहाँको प्रतिक्रिया लिउँ। तपाईँहरूका प्रतिक्रिया लिँदैछौँ। नेपाली राजनीतिमा इमान छैन, निष्ठा छैन, कुनै आफ्नो बोलीको ठेगान छैन। नेता भरे एउटा बिहान एउटा बोल्छन्, भरे साँझ हुँदासम्म के बोले आफैले अत्तो पत्तो हुँदैनन्। 2-4 महिना पहिले बोलिएको एउटा विषय यतिखेर फेरि एकपटक चाहिँ आफैले बोलेको कसम बाचा बन्धन तोड्नुपर्ने परिस्थितिमा नेताहरू पुगिरहँदा आश्चर्यचकित लाग्छ कि नेताहरू के बोल्छन्, किन गर्छन्। कमल थापा आफैमा चतुर हुन्, सत्ता र स्वार्थका निम्ति जे पनि गर्न तयार मानिने नेपाली राजनीतिका एकजना स्वार्थी नेताको रूपमा कमल थापाको चित्रण गरिन्छ। तर यो भनिरहँदा उहाँप्रति मेरो कुनै बाइसनेस छैन, कुनै आपत्ति छैन र कुनैमा पूर्वाग्रह छैन। तर सबै नेपाली जनताले बुझेका छन् कि जनताले चाहिँ 2070 को चुनावमा उहाँलाई 24 सिट दिएर 25 सिट दिएर संसदमा चाहिँ उहाँलाई पठाउँदा पनि उहाँ 3 पटक चाहिँ सरकारमा चाहिँ पुग्नुभयो र 3 पटक उपप्रधानमन्त्री बन्नुभयो। ल हेर्नुहोस्, यो चरित्रबाट हिँडेका नेता एकाएक पार्टीको महाधिवेशनमा पराजित भएसँगै छटपटाहट र एक किसिमको कुण्ठाको राजनीतिबाट माथि उठ्न नसक्दा आज पार्टी नै परित्याग गर्न पुगे कमल थापा। यसै विषयमा हामी तपाईँहरूका प्रतिक्रिया लिँदैछौँ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो, नमस्ते केपीजी, यहाँलाई स्वागत छ। कमल थापाको ट्विस्ट राजनीति यो बेला बखतमा चाहिँ ट्विस्ट गरिरहन्छन्, चर्चामा आइरहन्छन्। नाम होस् बदनाम होस् तर गुमनाम नहोस् भन्ने एउटा पात्र कमल थापालाई तपाईँ कसरी चिन्नुहुन्छ, के भन्नु चाहनुहुन्छ? कमल थापाको राजनीति भनेको नवराज्य के छ भन्नु छ भने, पहिलो कुरो त के छ भन्नु छ भने कतिपय मान्छेहरूले के भन्छ भनेपछि अब यो राजनीतिक दलहरू मध्येमा काङ्ग्रेस पनि सिद्धियो, कम्युनिस्ट पनि सिद्धियो, कम्युनिस्टभित्र केही मान्छे फटा होला त्यो मान्न सकिन्छ, काङ्ग्रेसभित्र केही मान्छे सजन होला त्यसलाई पनि स्वीकार्नुपर्छ। तर के भनेपछि एउटा मान्छे फटा भयो भन्दैमा सबै मान्छे फटा छ भन्नु त्यो मूर्खता हुन्छ। पहिलो कुरो एउटा कम्युनिस्ट जस्तो नेकपा एमालेमा कम्युनिस्ट उसले लेख्दैमा जोगी भन्दैमा पहिलो बस्तर लाउँदैमा त्यसलाई जोगी भन्न मिल्छ र? मिल्दैन नि। त्यसै किसिमले तपाईँको के छ भने एउटा कम्युनिस्ट बिग्रियो भन्दैमा अर्को कम्युनिस्ट पनि असर पर्ने शब्दहरू प्रयोग गर्नु हुँदैन। एउटा तपाईँको काङ्ग्रेस बिग्रियो भन्दैमा सबै काङ्ग्रेसलाई बिग्रियो भन्नु मिल्दैन। अब रहेको कुरो के भने कमल थापाको राजनीति कहाँ छ भनेर भन्दा कमल थापाले तपाईँको पर्छ यो कार्य तपाईँको लोकतन्त्र गणतन्त्र स्थापना भइसकेपछिको उहाँको चाहिँ जुन प्रकारको रणनीति जुन प्रकारले गरिराख्नु भएको थियो र राजालाई काँधमा बोक्ने कुरोहरू गरिराख्नु भएको थियो र राजावादीहरू पन्छेहरूले के भनिराख्नु भएको छ भने यति धेरै फटाहरू भन्दा त राजा ठिक छ भनेर भन्छ। ल ठिक छ, ती राजावादीहरूकै शब्दलाई हामीले सापटी लिएर भन्यो भने र राजालाई स्वीकार्ने, तर राजा कहाँ छ त?
राजा त देखाउनु अब यो पर्यो। राजाको कुरा भन्दा आज कमल थापाको कुरा गरौँ। कमल थापाले राप्रपा छोडेको कुरा यहाँलाई थाहा भइसक्यो होला। उहाँले राप्रपामा नरहने कुरा गर्नुभयो, अब नयाँ पार्टी खोल्दै हुनुहुन्छ। उहाँले त राजालाई म बोक्न सक्दिनँ भनेर हिँडिसक्नुभयो। तर कमल थापा आफू चाहिँ कमल थापालाई 3 पटक यो पटक जसरी जनताले मतदान गरे 70 को चुनावमा उहाँ 3 पटक उपप्रधानमन्त्री हुनुभयो हरेक सरकारमा, गणतन्त्रको सरकारमा। तर अहिले आएर चाहिँ पार्टी नै यो पार्टी ठिक छैन भनेर उहाँ हिँडिदिनु भयो। अब के भन्नुहुन्छ भन्न खोजेँ कि कमल थापा कुल मिलाएर तपाईँले छोटो शब्दमा मैले भन्नु पर्यो भने कमल थापा भनेको न राजावादी हो, न गणतन्त्रवादी हो, न प्रजातन्त्रवादी हो, अवसरवादी हो। ल हस्, थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद दिन चाहन्छु केपीजी। थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद दिन चाहन्छु। केपी चौधरी हुनुहुन्थ्यो धनगढीबाट। उहाँको प्रतिक्रिया लिउँ। तपाईँहरूका प्रतिक्रिया लिँदैछौँ। पछिल्लो समय नेपाली राजनीतिमा टुटफुटको राजनीति कुनै नयाँ विषय पनि होइन, कुनै व्यक्तिको स्वतन्त्रता हो। यो फेरि मेरो कुनै अपमान गर्नुपर्ने कारण पनि छैन, किनभने नेपालको कानुन छ, उहाँलाई व्यक्तिगत राइट्स छ, फन्डामेन्टल राइट्स छ, उहाँलाई चाहिँ आफ्नो स्वतन्त्रता छ, उहाँले मजाले चाहिँ आफ्नो विचार अनुसारको राजनीति गर्न पाउने राइट्स छ। तर नेपाली राजनीतिमा सत्ता र स्वार्थका निम्ति आफ्नो चाहिँ पदीय हैसियत र आफ्नो निहित स्वार्थका निम्ति जनतालाई गुमराहमा राख्ने काम बिल्कुल गलत हो। मेरो ठाडो प्रश्न छ कि साँच्चीकै भन्यो भने हिजो उहाँले यिनै एजेन्डालाई बोक्दै अगाडि बढेका नेता आज यिनै एजेन्डालाई चाहिँ उहाँले किन लात हान्नुभयो? हिजो उहाँले नै गरेका बाचा बन्धन थिए नेपाली जनता र विदेशमा रहेका 3 करोड नेपाली जनतालाई। उहाँले खास गरी देशभित्र र बाहिर रहेका नेपाली जनतालाई साँच्ची कसम खाँदै बाचा बन्धन गर्नुभयो कि उहाँले अब उपरान्त म राप्रपा कहिल्यै फोड्दिनँ गीतालाई छोएर कसम खानुभयो? तर आज आफै विचलित हुनुभयो, आफै चाहिँ यस किसिमको चाहिँ भनौँ न यो ठेगान नभएको जस्तो हुनुभयो। उहाँ हेर्नुहोस् किन हुनुभयो त्यो अब उहाँले जान्ने कुरा। तर यो स्वतन्त्रताको बीच भन्दै तर जनतालाई गुमराहमा राख्ने, झुटको खेती गर्ने र इमान निष्ठा नैतिकता भन्ने कुरा अलिकति त हुन्छ नि, त्यो पनि देखिएन। आफैले बोलेका कुरा आफैले लात हान्नुपर्ने, योभन्दा लज्जास्पद विषय के हुनसक्छ? कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो हजुर नमस्ते। नमस्ते, कहाँबाट को बोल्नुभयो? काभ्रेको मण्डन देवपुरबाट राजेन्द्र तिमिल सिन्हा। हजुर ल तिमिल सिन्हाजी, यहाँले आफ्नो प्रतिक्रिया राख्नुहोस्। राप्रपा परित्याग गरे कमल थापाले, लामो समय 31 वर्षको राजनीतिमा उहाँले ब्रेक लिएका छन् राप्रपाबाट। के भन्नुहुन्छ? कमल थापाको आफैले बोल्नुभयो उहाँ म पार्टी कहिल्यै फोड्दिनँ, म कहिल्यै छोड्दिनँ, तर अचानक अब यस्तो हिँड्नुभयो, उहाँले के भन्नुहुन्छ? यो नेपाली राजनीति सतीले सरापेको देश भन्छन्। हेर्नु, नेताजीहरू आफै राज गरौँ, आफै खाउँ, आफै सुख सयल गरौँ भन्ने हिसाबले उहाँले चाहिँ उत्तराधिकारीहरूलाई विश्वास गर्न सक्नु भएन। सधैँ उहाँ चाहिँ माथि नै बसेर अरूलाई थिचोमिचो गर्ने हिसाबले नेतृत्वमा एकदम चलाउन नपाएको र त्यो स्थानमा साथीभाइहरूले पराजित गराएर अधिवेशन लिङदेल सरले जित्नु भएको कारणले गर्दाखेरि त्यो क्षणमा उहाँको चाहिँ स्वार्थ सिद्ध गर्न नपाएको अवस्थाले उहाँले त्याग गर्नुभएको हामी यो कुरा भन्न चाहन्छौँ। सर नमस्ते। थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद छ। काभ्रेबाट हुनुहुन्थ्यो तिमिल सिन्हाजी, उहाँको प्रतिक्रिया लिउँ। तपाईँहरूका प्रतिक्रिया लिँदैछौँ। कमल थापाले लामो समयको आफ्नो राजनीतिक एक किसिमको लिगेसी विरासत थियो जुन सब छोड्नुभयो उहाँले। अब नयाँ दल कस्तो दल के होला त्यो समय परिस्थिति हेरौँला। तर नेपाली राजनीतिका चतुर खेलाडी हुन् कमल थापा, चान्चुने खेलाडी त कहाँ हुनु र उहाँ। झन्डै 31 वर्ष भयो देशमा लोकतन्त्र गणतन्त्र आउँदा पनि टाउकोमा कफन बाँध्दै राज संस्थाको पक्षमा वकालत गर्ने नेता हुन् कमल थापा। तर आजै तिनका निम्ति राज संस्था घाँडो भयो। राज संस्थाकै कारणले गर्दा उहाँले पार्टी छोड्नुपर्ने यो परिस्थितिमा उहाँ पुग्नुभयो र दुःख व्यक्त गर्दै मैले यो पार्टी छोड्छु भनेर उहाँले आज हेटौडा पुग्दै आफ्नो गृह जिल्ला गृह नगर पुग्दै उहाँले आफ्ना मतदाता या आफ्ना शुभचिन्तक या आफ्ना निर्वाचन क्षेत्रका कार्यकर्ताहरूसँगै उहाँले आज खास गरी राप्रपा छोडेको या राप्रपा परित्याग गरेको घोषणा गरेसँगै अब नेपाली राजनीतिमा इमान निष्ठा आफ्नो बोली वचन जे बोल्दा पनि हुँदो रहेछ नि त। खास गरी कसले के बोल्यो, जसलाई जे मन लाग्यो त्यही बोलेका छन्। जनता त्यस्तै उहाँहरूकै पछि ताली बजाएर हिँड्ने, कार्यकर्ता लम्पट भएर उहाँहरूकै पछि हिँड्ने भएपछि नेताहरूले त झुटमाथि झुट त बोलिहाल्नुहुन्छ नि। तपाईँहरूले सुन्नुभयो होला, यो फुटेज पनि हेरिरहनु भएको छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हजुर हजुर नमस्ते, यहाँलाई स्वागत छ महतोजी। नमस्कार हजुर। नमस्कार नमस्कार। अब कुरा गरौँ कमल थापाको। आज चर्चा आयो दिनभरि, कमल थापा चर्चामा रहे। नेपाली मिडियाको चाहिँ चर्चामै छन् जहिले पनि। कमल थापा गुमनाम मान्छे त होइनन्, बदनाम पनि होइनन्, फेरि त्यो पनि नभनौँ। तर यतिखेर चतुर मानिएका नेपाली राजनीतिका एकजना पात्र कमल थापाले राप्रपा लगभग 31 वर्षको आफ्नो राजनीतिक यात्रालाई ब्रेक गरे र अब नयाँ दल खोल्नेतिर उहाँको तयारी देखिन्छ। के भन्न चाहनुहुन्छ? कमल थापाको राजनीतिक यात्रा नेपालमा चाहिँ यो किसिमको चाहिँ आफैले बोलेका कुराहरूको चाहिँ धज्जी उडाउने के भन्न चाहनुहुन्छ? कमल थापालाई तपाईँ के भन्न चाहनुहुन्छ या तपाईँले बुझेको कमल थापा कस्तो पात्र हो? महतोजी हजुर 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 बोल्नुहोस् न। यो कमल थापाजीको जुन कुरो छ नि हजुर, आज यो बहुत महत्त्वपूर्ण कुरो यो
च्यानलमा राप्रपाको कुरो आएको छ। हजुर। हाम्रो कमल थापाजीको चाहिँ राप्रपामा जति उहाँले योगदान गर्नुभयो नि, सायद राप्रपाको लागि कुनै पनि नेताले त्यति योगदान गर्नु भएको थिएन। तर उहाँको योगदान कहाँबाट बिग्रियो भन्नुहुन्छ भनेदेखि जतिखेर देशमा चुनाव भएर हजुरको तराईबाट जति समानुपातिकमा मत पायो नि, मत चाहिँ उहाँको दाजुभाइलाई चाहिँ बनाउनु भयो, एउटा त्यो बुन्दा बिग्रियो। अर्को बुन्दा कहाँ बिग्रियो भनेदेखि उहाँको भाइ हो कि दाइ हो खेलकुदमा केमा एउटा मुद्दा लागेको थियो, त्यो मुद्दा बचाइदिएर उसलाई मन्त्री दिँदाखेरि अन्ट सन्ट भाषण दिएर चाहिँ राप्रपा त्यहीँबाट विनाश भएको हो। नभए कुन पोइन्टमा जान्थ्यो? हजुरको आवाज अलि सुनिएन, मलाई भन्नु दिनुहोस् न। अनि त्यहाँबाट विनाश हो राप्रपा। विनाश हुँदा हुँदै हुँदा हुँदै यो घडीमा आइसक्यो। र अहिले जुन यो घडी छ नि हजुर कमल थापाजीको, हजुर हजुर, यो राप्रपा उहाँले छोड्नु अर्को पार्टी खोल्नु सक्नुहुन्न, त्यो तागत उहाँमा छैन। अरूको काँधमा बन्दुक राखेर पड्काउनु भएको छ, त्यस्तो अहिले पार्टी खोलेर चाहिँ गर्नुलाई धेरै गाह्रो छ, हुँदैन। उहाँको दुईटा विकल्प छ। एउटा विकल्प के छ भनेदेखि कि त सबैजनाले भनसुन गरेर त्यही पार्टीमा जान्छ, अर्को विकल्प के छ भनेदेखि अर्को पार्टीमा जान्छ। अब उहाँको त अहिले त केमिस्ट्री अहिले ओलीसँग मिलेको छ नि त। कुनै नयाँ पार्टी खोलेर नेपालमा सञ्चालन गर्नु भनेको यहाँको कुरो होइन, यो हजुर धेरै टाढाको कुरो हो। र उहाँले चाहिँ यो त्याग गर्ने एउटा कारण के छ भने नि, जुन कुर्सीमा थापाजी बस्नु भएको थियो नि, त्यो कुर्सीमा माइनर मान्छे, एउटा जनजातिको मान्छे चुनाव जितेको चाहिँ यो करेन्ट लागेको हो। यो अरू कुरो केही होइन। त्यो ठाउँमा चाहे अरू मान्छे अलिकता उच्च लेभलका चाहे जातको जितेको भए फरक पर्ने थिएन। तर यो जुन दिग्तेलजीले, राजेन्द्र दिग्तेलले जित्नु भयो नि, त्यसले गर्दाखेरि उहाँलाई धेरै धेरै धक्का पुगेको छ। अर्को कुरो म के भन्छु भन्ने नि हजुर, यो राप्रपाको चाहिँ ढाल ओढेर जुन काम उहाँले गर्नु भएको छ नि, उहाँ राप्रपाबाट गएर केही फरक पर्दैन। र राजेन्द्रजीलाई म शुभकामना पनि दिन्छु। पशुपतिनाथले पनि उहाँले कल्याण गरोस्, पार्टीलाई राम्रोसँग लैजाउन् भन्ने पूर्ण आशा छ। तर कमल थापाजीले चाहिँ जुन अस्ति चुनाव हार्दाखेरि जुन वक्तव्य दिनुभयो होइन, अहिले पार्टी छोड्नुभयो, त्यो चाहिँ उहाँको चाहिँ यो बहुत धेरै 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 नराम्रो हजुरको यो कुरो छ। त्यति हजुर। थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद दिन चाहन्छु। महतोजी धनुषाबाट हुनुहुन्थ्यो। खास गरी राप्रपाको चाहिँ यो उतार चढावको राजनीतिमा बेला बखतमा फुटे टुटे, फेरि एकता थियो। एकताको महाधिवेशन भयो मङ्सिरमा। मङ्सिरको महाधिवेशनमा चाहिँ कमल थापा पराजित भए। पराजितपछि चाहिँ एक किसिमको उहाँमा चाहिँ यो पराजयलाई स्वीकार्न सक्ने त्यति धेरै उहाँमा साहस देखिएन र एकपछि अर्को गरी उहाँ चाहिँ पार्टीभित्र अन्तर्सङ्घर्ष गर्न थाल्नुभयो। र जब राजेन्द्र लिङ्गदेन अहिलेको संस्थापन पक्षले उहाँका आवाजलाई व्यवस्था गर्न थाल्यो र त्यसको परिस्थिति बनेसँगै उहाँले पार्टी छोडेको आज उहाँले बताउनु भयो। मैले बोलेको होइन, उहाँले बोलेको कुरा हो। तर कमल थापा आफैमा एउटा सफल राजनीतिज्ञ मानिन्छन्, चतुर छन्, सत्ता र स्वार्थका निम्ति जे पनि गर्ने हुन्। तर अहिले आएर चाहिँ एकाएक राप्रपा छोडिरहँदा अबको उहाँको राजनीति भविष्य के त? उहाँसँग विकल्प के? माओवादी केन्द्र, काङ्ग्रेस या एमाले या नयाँ पार्टी खोल्ने या राप्रपामै पुनः चाहिँ फर्केर चाहिँ फेरि नयाँ तरिकाले हिँड्ने? यी त राजनीति अब उहाँको स्वार्थ भए या उहाँलाई जहाँ ठिक लाग्यो त्यहाँ जानु होला, उहाँको स्वतन्त्रता हो। तर नेपाली राजनीतिमा झुटको खेती चाहिँ अब धेरै दिन टिक्दैन भन्ने कुरा पछिल्ला केही घटनाक्रमहरूले उद्दाङ्गो पारेको छ। र जसको एउटा पछिल्लो उदाहरण कमल थापा पनि हुनुहुन्छ। उहाँले आफैले भन्नुभएको थियो, म कुनै पनि हालतमा पार्टी फोड्दिनँ र पार्टीलाई म धोका दिन्न। गीताको कसम खानुभएको थियो उहाँले। तर आज गीता छोएर खाएको कसम आफैले बिर्सिनु भयो कि आफैले अब यो लाज शरम घिन भन्ने कुरा पनि अलिकति हुन्छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो हेलो, नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्ते, म बनस्थलीबाट नेत्रबहादुर बस्नेत। ल अब कुरा गरौँ कमल थापा। तपाईँले चिनेका कमल थापा, नेपाली जनताले चिनेका कमल थापा। अब आज कमल थापा राप्रपामा रहेनन्। अब राप्रपाको भविष्य के होला, कमल थापाको भविष्य के होला, के भन्नुहुन्छ? मैले तपाईँलाई धेरैपल्ट भनिसकेको छु नि, किन मानिसमा एउटा नैतिकता आचरण भन्ने हुन्छ क्या। त्यो नैतिकता आचरण गुमिसकेपछि मान्छे पागल हुन्छ। किन भन्दा राजालाई फाल्नमा ठुलो भूमिका कमल थापाको हो। नम्बर 1 मा राजाको नाम लिएर बर्मा लुट गरेर दुनो गाई बनाएर राजाबाट दुनो गाई बनाएर खाएर चलिराखेका मानिस हुन्। उसको भाइले भ्रष्टाचार गर्दाखेरि धावा धाव मन्त्री बनाएर
मन्त्री खुवाएको तपाईँको भन्नुहोस् कि जनताले दाइ कि भाइ भन्दाखेरि लु नि त भनेर भोट दिएको 24 सिट पाएको मानिसले अनि राज्य मन्त्री पाउँदाखेरि चाहिँ यो संविधान ठिक छ वाह वाह भन्दै कमल थापाले देशभरि विभिन्न देशमा भट्याउँदै हिँडेको होइन त्यो पाप कराएको धुरीबाट पाप कराउँछ क्या। अब गीता छोको भस्म हुन्छ रापरपाका अब कमल थापालाई त्यो गीताले भस्म गराउँछन् किन भन्दाखेरि कसम खाएको थियो नि त गीताको गीता भन्ने कुरा त्यत्तिकै हुँदैन। अब कमल थापाले पार्टी खोले त त्यो सत्यनाशै हो 100% तपाईँ नोट गर्नुहोस्। तर केपीसँग जोइन हुन सक्छन् है केपीको पार्टीमा एमालेको पार्टीमा चाहिँ जोइन हुन सक्छन् किन भन्दाखेरि अब ठुलो पार्टी पनि त्यहाँ चाहिँ यताउता गरेर पनि अब नजिते पनि घुस्न पाउने मौका छ नि त्यसले गर्दा त्यहाँ जान सक्छन्। यस्ता नैतिकता विहीन व्यक्तिलाई 3 करोड जनताले बहिष्कार गर्नुपर्छ नो भोटको सिस्टम ल्याउनु पर्छ। राम्रो काम नगर्ने मान्छेलाई नो भोटको सिस्टम ल्याऊ। सोलुमा एकताल चाहिँ तपाईँको परार चुनावमा बहिष्कार गरेको थियो नि सोलुमा तपाईँहरूलाई थाहा होला हो त्यसरी बहिष्कार गर्नुपर्छ। गाउँ छिर्न दिनु हुँदैन। यो जनताहरूलाई चाहिँ घात गर्ने राष्ट्रघात गर्ने व्यक्तिहरूलाई लखेट्नुपर्छ। नेत्रजी नेपाली राजनीतिमा जनतालाई जे बोले झुट बोले पनि पत्याउने है एकातिर एउटा बोल्ने अर्कोतिर एउटा सबै नेता के एउटा हैन भने सबै नेता झुटमाथि झुट बोल्ने जे बोल्दा पनि हुने नेपाली जनता त्यस्तै कार्यकर्ता लम्पट है होइन। तपाईँकोमा सबै पार्टीमा 1-2 जना 2-4 जना राम्रा मानिसहरू छन् 100% नराम्रा छैनन् राम्रा व्यक्तिहरू छन् तर यी नराम्राले त्यो मान्छेलाई ल्याउँदैनन् त्यहाँ चाहिँ ठाउँमा पुर्याउँदैनन् ल्याउँदैनन् क्या यिनीहरू स्वार्थमा डुब्छन्। तपाईँ एमसीसी कसरी पास गर्दैछन् त देखिएन मैले हिजो अस्ति बनाएको थिएँ नि त शेरबहादुर र अब केपी ओलीको चाहिँ साँठगाँठ मिलेर चाहिँ यहाँ के भूमिका खेल्दैछ विदेशीको हस्तक्षेप अहिले कति हुँदैछ राष्ट्रियता गुमिसकेको छ। तपाईँको अहिले चाहिँ चाइनाले चाहिँ मैले पहिले पनि बोलेको थिएँ धेरै मिडियामा सिमानामा हस्तक्षेप भएको छ है भनेको थिएँ मैले अरू मिडिया पनि बोलेको थिएँ त्यो आज आउँदैछ र इन्डियाले तपाईँको त्यत्रो हस्तक्षेप गर्दाखेरि यिनीहरू एक शब्द बोलेका छन् कुनै पार्टी बोलेका छैनन् नि। यी आत्मसमर्पणवादी यिनीहरू पैसामा बिकिने व्यक्तिहरू हुन्। त्यसकारणले राजा नभई यो देश रहँदैन। त्यसकारणले राजा ल्याउनका लागि 3 करोड जनता आउनुपर्छ। राष्ट्र तपाईँको राष्ट्र हो मेरो राष्ट्र हो मेरो मातृभूमि हो भन्ने कसैले चाहेको हो भनेदेखि अब यिनीहरूलाई नबढारे कुनै पनि विकल्प छैन। त्यसकारणले नेपाल र नेपाललाई बचाउन मेरो राष्ट्र हो भनेदेखि यिनीहरूलाई बढारेर अब राजा ल्याउन कुनै पनि विकल्प छैन। तपाईँ जग्गा जमिन हेर्नुहोस् भक्तपुरमा कति थ्याङ्क यू सो मच धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच नेत्र बस्नेतजी धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रमको निर्धारित समय सकियो। विशेष गरी पछिल्लो समय नेपाली राजनीतिमा चाहिँ उतार चढाव हुन्छ। मैले अघि सुरुमा पनि भने यो राजनीति त्यति सरल त्यति सहज सिधा रेखाले चल्ने जस्तो यो सिधा रेखा जस्तो हिँड्ने राजनीति होइन उतार चढाव हुन्छ। तर अलिकति लाज शरम घिन र अलिकति जनताका बीचमा गरेका बोलेका कुराप्रति त हेक्का राखौँ। सार्वजनिक रूपमा चाहिँ गीतालाई छोएर कसम खाएका मान्छेहरू आज त्यसैको चाहिँ धज्जी उडाएको देख्दा अब योभन्दा नाङ्गो नाच कहिले हेर्ने कसरी हेर्ने अब केही भनिरहनु पर्छ र पिक्चर आफै बोल्छ भन्छ क्या त्यस्तै हो यो तस्बिर आफै बोल्छ हेर्नुहोस्। हस् कार्यक्रमलाई यही बिट मार्छु। कार्यक्रम हेरिदिनु भयो यहाँहरू सबैलाई धेरै धन्यवाद दिँदै आजको यो विशेष अङ्कबाट कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।